रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर पाँच ओढहरुवा स्थित बागमती नदीमा स्थानीयहरूलाई वारपार गर्न सहज हुने भन्दै माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा पुल शिन्यास भएको थियो तर पूर्व प्रधानमन्त्री नेपालले पुल शिन्यास गरेको बाह्र वर्ष भइसक्दा पनि सो पुल निर्माण हुन सकेको छैन ठेकेदारको कम्पनीको लापरवाहीले बागमती पारिका ओढहरुवावासीलाई गाउँपालिका तथा ओडा कार्यालय आउन समेत दिनभर लाग्ने गरेको छ यस्तै बागमती पारी बसोबास गर्ने करिब चार सय भन्दा बढी घरधुरीका स्थानीय जोखिम मोलेर काठको डुङ्गामा यात्रा गर्न बाध्य छन् स्थानीयहरू दैनिक तथा प्रशासनिक कामको लागि र जिल्लाका विभिन्न स्थानहरूमा जानको लागि डुङ्गाकै भर पर्नुपर्ने अवस्था छ स्थानीय बासी बिरामी हुँदा समेत डुङ्गा मार्फत नदी पार गरेर उपचार गर्न जानुपर्ने बाध्यता छ समेत कठिनाई हुने गरेको छ ती नालमा अब नदीको पानी अबै त दुख तकली खादो तकली अगोड पड घर दर कहाँ जाऊ अब चारु कता घेराइरहेछ एक लग तब कहाँ जाऊ अब बाँधे पर अगोड पड भुखे प्यास

आ जब वोट के समय अं तो कही कि वोट हम दी न बनबे ही न बनबे आ जनता की करती है अब वो पार के वही पार पार्क रही पार के यही पार है रेह ढूंगा से आवाज़ जाबत है भर दिन में एकेप फूल हम से एक खेप फूल लाल गेली साँझ में हमने के बात इे तो है बागमती नदी पारी रौतहटको बतसपुर ओडहरूवा राजदेवी गौर लगायत स्थानका मानिसहरू डुङ्गा चढेरै खेतबारीमा काम गर्न जाने गरेका छन् बागमती पारीका स्थानीयलाई वारी आउन दुईवटा डुङ्गाको यात्रा गर्नुपर्छ वर्षायाममा बागमती नदीमा बाढी आउँदा स्थानीयहरूको आवतजावत नै ठप्प हुने गरेको डुङ्गा चालक रामबाबु रजत बताउँछन् ढुङ्गा चढ्न सर्वसाधारणले एकपटकको पचास रुपियाँसम्म तिर्नुपर्ने बाध्यता छ यहाँ त दिनमा दुई सय सय दुई सयजना आरुवा मिल्छ के पारी पारी दुई पाना खुल्छ बाह्र आयो भने त पनि पचासजना बिसजना पनि तर्न सक्छ

जो निर्माण व्यवसाय को जो आप उत्साह जो अनुसार के उसे सखाने कूँ अर्क कि बाधा व्यवधान भेन तो पुल बन, बन बागमती नदीमा विक्रमसम्म दुई हजार सडसट्ठी साल जेठमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालद्वारा पक्की पुलको शिलास भएको थियो प्रधानमन्त्रीबाट पक्की पुल निर्माणको लागि शिन्यास भएसँगै ज्यानको जोखिम राखेर यात्रा गर्न बाध्य ओढरुवासी खुसी भएका थिए तर शिल्यास भएको बाह्र वर्षसम्म पनि पुल बन्न नसक्दा स्थानीयहरू रुष्ट भएका छन् बागमती नदीको उक्त पुल निर्माण सम्पन्न भएमा रौतहट र सर्लाइका बासिन्दा समेत प्रत्यक्ष लाभान्वित हुन्छन् बागमती नदी पुलको ठेक्का लुम्बिनी बिल्डर्स प्राली सिद्धार्थ नगरले पैँतिस करोड उनानब्बे लाख नौ हजार चार सय तेत्तिस रुपियाँमा पाएको थियो ठेक्का लुम्बिनीले पाए पनि निर्माणको काम पप्पु कन्स्ट्रक्सनले थालेको थियो पप्पु कन्स्ट्रक्सनले सडक विभागसँग दुई हजार सडसठी जेठ एकतिस गते दुई हजार सत्तरी जेठ तिस गते पुलको निर्माण काम सम्पन्न गर्ने सम्झौता गरेको थियो स्पान निर्माणको काम सकिए पनि बाँकी काम भने सुरु भएको नौ वर्ष बड़ भन्दा बढी भइसके ष्णालय योजना कार्यालय पर्साले लुम्बिनी बिल्डर्ससँग ठेक्का रद्द गरेपछि पुनः आह्वान गरेको ठेक्का महालक्ष्मी विकास वाइपी जेबी जनकपुरले दुई हजार उना वैशाख एघार गते सम्झौता गरी दुई कार्तिक एकासी दस गते निर्माण सम्पन्न गर्ने गरी सन्ताउन्न करोड चालिस लाख सतहत्तर हजार पाँच सय एक रुपियाँमा सम्झौता गरेको छ कार्यालयले नयाँ ठेक्का लगाए पनि काम भने सुरु हुन सकेको छैन